सानी के टिप्न लाइछौ गोड बेला न टिप पाकेपछि टिपम लाउ एता आउ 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 के आउ एता आउ न लेऊ प्लास्टिक मा राखम लेऊ लेऊ राखम लेऊ राखम लेऊ आउ आउ रे राखन आउ एमा राख्ने सानी एमा राख सानी एमा राख ई एमा राख्ने हो राख आउ आउ यहाँ राख्न आउ ओ ल राख स्याबा ल बाहिर गएको टिप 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 कहाँ गयो ए यो राख्छु हो ल अरू के राख्छौ साग टिपे राख्छौ कहाँ गयो कि ल यो राख ल ल ल न यहाँ राख यहाँ राख्ने हो त्यहाँ होइन यहाँ प्लास्टिकमा राख्ने हो लिएर आऊ कसले बोलायो छोरीलाई त्यो गोलबेडा टिपेर ल्याऊ यहाँ राख्ने यहाँ राख्ने ल्याऊ छ है कति छ त कति छ त लाउ लिन आऊ आऊ